त्यो गीतले मलाई खोज्छन् भन्ने त मलाई अलिकति पनि आशा थिएन. पन्छीले मतलब अमित भाइलाई अब मान्छेले चिने, खुसी लाग्यो, कमसेकम मेरो गीत सुन्ने, त्यति नै खुसी थियो क्या. तर मलाई खोज्छ भनेर चाहिँ मलाई थाहा थिएन. तर मलाई पछाडि मेरो सम्बन्धित मान्छेले मेसेन्जरमा युट्युबको कमेन्ट्सहरू पठाइदिन थाले क्या. परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बहाऊ, यो धरती बाझो छैन, ए छोरो फर्केर स्वदेश शान्तिको गुड सानो देश मै बनाऊ, पैसा होइन पासो छ परदेशमा, बोलाउँदै छन् आफन्तले स्वदेशमा. मैले जिन्दगीमा जिउै नगर्नुपर्ने ठाउँमा गएर म जिउ गरी गरी हिँड्न पऱ्यो, मैले भोकै हिँड्न पऱ्यो, के गरेर हिँड्न पऱ्यो, मैले नखा जिन्दगीमा नपाएको दुःखहरू मलाई दियो तिमीले, बरु मलाई माया मारिदिनु क्या, मलाई माया नलागोस् न, यस्तो बनाइदेऊ भनेर पनि भने क्या मैले. बाह्र छोरो तेरा नाति बुढाको धोक्रो काधै माथि. बाबुको जुङ्गो भनेको, छोरा मान्छेको जुङ्गो भनेको इज्जत होइन, आमाको गुनी उचोलो भनेको आफ्नो आमाको पनि मान मर्यादा इज्जत हो. र अर्का घरमा काम गरेर छोराछोरी हुर्काउनु भनेको आफूले आफ्नो इज्जत बन्दक राखेर हुर्काउनु जत्तिकै हो नि त, त्यही भाव नै हो गीतमा. बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ. करोडौँ भ्युज हुन्छ मान्छेको गीतको, तर किन यो यति राम्रो गीत हुँदा हुँदै भएन, त्यो दुखेसो हुन्थ्यो क्या मनमा. मेरो अनलाइन टिभी. नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा. मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ. पछिल्लो समय खास गरी नेपाल आइडलको मञ्चबाट उहाँको चर्चा परिचर्चा चुलिएको छ र उहाँको गीतहरू यति बेला सामाजिक सञ्जालहरूमा खास गरी युट्युबमा एकदमै धेरै खोजी गर्न थालिएको छ. उनी सिङ्गर हुनुहुन्छ हामीसँग, पुष्पन प्रधान, जो चाहिँ डुवर्स को हुनुहुन्छ, जुन चाहिँ जलपाइगुडी जिल्लामा पर्छ, वेस्ट बङ्गालको. उहाँ यति बेला नेपालमा हुनुहुन्छ, उहाँको सर्वत्र मिडियामा पनि खोजी भइरहेको छ. उहाँ हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ, एकदमै खुसी लागेको छ. उहाँसँग हामी एकदमै छोटो मिठो रमाइलो अलिकति केही मिनिङफुल कुराकानी गर्दैछौँ. वेलकम टु मेरो अनलाइन टिभी. नमस्कार, मेरो अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म पुष्पनको हार्दिक अभिवादन. सुरुमा चाहिँ तपाईँको जन्मस्थानको बारेमा अलिकति चर्चा परिचर्चा गरिदिनुहोस् न, त्यसको विषयमा अलिकति तपाईँले जानकारी हाम्रो दर्शकलाई अलिक डिटेलमा गराउँदा कस्तो होला. म भारतवर्षको पश्चिम बङ्गाल राज्यको जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने डुवर्स भूभागमा चिलाउने चियाबारी, एउटा चियाबारी छ सानो, त्यही चियाबारीमा हुर्केको जन्मेको एउटा केटा हुँ. त्यही चियाबारीले गर्दा यो क्रिएटिभिटी एकदम उच्च भएको हो कि क्या हो तपाईँको? भोगै हो होइन, मैले त्यहाँ जे देखेँ, जे भोगेँ, जुन कुराले मलाई छुयो, जुन कुराले मलाई खुसी लागेको थियो, म जुन कुराबारे एकदम धेरै जान्न चाहन्थेँ, जुन कुराले धेरै दुःख दियो, जुन कुरा मलाई समाजमा देख्दा मन पर्दैन थियो होइन, मैले त्यही कुराहरूलाई नै मेरो गीतको विषयवस्तु बनाएँ. अनि त्यो साँचो नै हुँदो रहेछ, किनभनेदेखि मैले त्यो कल्पना गरेको कुनै कुराहरू थिएन, म यथार्थ देख्थेँ र जे देख्थेँ मैले त्यसलाई लेख्दै जान्थेँ. ओके, द्याट्स ग्रेट. तपाईँ गीतहरू सुन्दाखेरि पनि पक्कै पनि त्यो कुराहरू हामीलाई पनि आभास हुन्छ. अब तपाईँको जुन नेपाली भाषाको यो स्पष्टता छ, एकदम क्लियर ग्रामेटिकल्ली एकदम गजब बोल्नुहुन्छ,
होइन गजबले नेपाली भाषा बोल्नुहुन्छ, यसको राज के छ? कति पुस्तादेखि तपाईँहरू त्यहाँ हुनुहुन्छ, के छ अलिकति यो ब्याकग्राउन्ड पनि भनिदिनुहोस् न। हामी पुस्ताकै कुरा गर्दा त पुस्ता त अब यस्तो हुन्छ, नेपालबाटै पुर्खाहरू त होइन, दत्तिपुर भन्ने यता पहाड कता छ रे त्यो मलाई थाहा पनि छैन, तर त्यही भएर अब हामीलाई दत्तिपुरै दत्तिपुरै भनेर भनिन्थ्यो त्यति बेला। अनि के हो भने यो नेपाली भाषा भन्दा चाहिँ मलाई अति धेरै मनपर्ने, मलाई प्यारो लाग्ने चिज चाहिँ मेरै भाषा हो, मलाई अति धेरै मनपर्छ र मलाई जुन चिज मनपर्छ म त्यो चिजलाई अति धेरै प्रेम गर्छु, प्रेम बुझ्ने कोसिस गर्छु होइन। मलाई सिक्ने अझै मनपर्छ, मलाई मेरो भाषा अरूले बोलिदिएको झनै मनपर्छ, मेरो भाषालाई अरूले सम्मान गरिदिएको झनै मनपर्छ। अनि त्यो कुरोहरू चाहिँ मलाई मेरो एकदम मूल विषय हो क्या, मेरो आफ्नो जीवन जिउने जुन शैली छ नि त्यसको पनि म आधार बनाएर जिउँछु त्यो कुराहरूलाई पनि। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ नेपाली भाषाको शुद्धता, नेपाली भाषाप्रतिको प्रेमले नै हो मलाई नेपालले तानेको, नेपाली गीत सङ्गीतले तानेको, अनि नेपाली गीत सङ्गीत संस्कार संस्कृतिको माया त्यो एकदम अद्भुत छ क्या, म त्यो बखानै गर्न सक्दिनँ। अब मैले सुन्दैछु तपाईँको विभिन्न देशहरूमा टुर पनि सुरु हुँदैछ भन्ने सुन्दैछु, अस्ट्रेलिया जाँदै हुनुहुन्छ भन्ने सुनेको छु मैले, के छ कतिको व्यस्तता छ, अबको योजनाहरू सार संक्षेपमा सुनाइदिनुहोस् न। अबको यो व्यस्तता भन्ने चाहिँ म बल्ल महसुस गरिरहेको छु होइन, अनि यो अति नै व्यस्तता हो कि जस्तो पनि फिल लागिसक्यो आफैलाई, अब मलाई महसुस भइसक्यो। अब विदेशको यात्रा अब सुरु भयो भनौँ न, अब अस्ट्रेलियादेखि नै सुरु हो होला, या त्योभन्दा अगाडि कुनै आउँछ या के हुन्छ या अरू कुरा थुप्रै कुराकानी भइरहेछ, तर मलाई त्यति हतार छैन, हतार गरेर केही काम पनि गर्न छैन, अनि म यसमा यही बहामा बहेर म जताततै जे पाए त्यही गर्न पनि छैन मलाई। मलाई एउटै मात्रै कुरा खुसी छ, म खुसी छु कि मलाई मैले भनेका कुराहरू गलत थिएनन्, मैले जुन कुराहरू गरिरहेछु गीत सङ्गीतले जुन कुरा समाजलाई भनिरहेको छु त्यो कुरा गलत थिएनन् भन्ने कुरा मलाई मेरो ईश्वरले प्रमाण गरिदिनु भयो, त ठिक बाटोमा थिइस् भन्ने कुरा, तैँले हतोत्साहित भइस्, तैँले मलाई थुप्रै कुरा गुनासोहरू गरिस्, अनि त्यो ठिक थियो तेरो ठाउँमा, तर मैले तेरो लागि सोचेको ठुलो कुरो थियो भनेर मलाई मेरो ईश्वरले देखाइदिएका छन् क्या होइन। म सोच्थेँ पन्छी गीत किन यत्रो यति राम्रो सबैले वा वा भन्छन्, यस्तो राम्रो राम्रो कमेन्ट गर्छन् र पनि किन धेरै मान्छेले अझै धेरै मान्छेले सुनेनन्, करोडौँ भ्युज हुन्छ मान्छेको गीतको, तर किन यो यति राम्रो गीत हुँदा हुँदै भएन, त्यो दुखेसो हुन्थ्यो क्या मनमा होइन। त्यो मलाई चिनेन मान्छेले म पपुलर भइनँ भनेर होइन, कुरालाई खाएन किन छुएन त्यो कुराहरूले भन्ने लाग्थ्यो क्या। बाबुको जुङ्ग भन्ने गीत त्यो त जहाँ त देखिरहेको मैले त एउटा एक आना पनि ढाँटेर बोलेको छैन नि त त्यहाँ, तर पनि किन त्यो कुराले छुएन भन्ने लाग्थ्यो क्या मान्छेलाई मलाई। अहिले चाहिँ छोयो तर अब त्यही त होइन, त्यो दुखेसो थियो क्या मनमा, अनि त्यो भएपछि हुँदैन रहेछ यस्तो आदर्शको कुरा, यो साँचो कुरा होइन रहेछ, मतलब समाज एकातिर यो दिशामा छैन, समाजलाई अहिले अर्कै चिजहरू मन पर्दो रहेछन् भनेर बुझेर व्यावसायिक सङ्गीत गर्न खोजियो। खोजिसकेपछि त्यहाँबाट मलाई दुई तिनवटा काम गरिसकेपछि मलाई लाग्यो कि म गलत दिशामा छु, या मैले म यो गर्न काठमाडौँ आएको होइन भनेर, अनि म फर्किएँ आफैलाई, फेरि करेक्सन गर्न म फर्किएपछि त्यहाँबाट म केही गीतहरू खोज्न लागेँ क्या। म जुन गीतहरूको खोजीमा चाहिँ मलाई जुन गीतहरूको तृष्णा लागिरहन्छ त्यो गीतहरूको खोजीमा थिएँ, मलाई अब कमाउन छैन, केही गर्न पनि छैन, कमाएर सङ्गीत गर्नु या सङ्गीत गरेर कमाउन छैन, म एउटा सरकारी शिक्षक मान्छे हो, मेरो परिवार पाल्ने मलाई खानेर लाउन पुग्ने एउटा जुन पैसा चाहिन्छ मलाई ईश्वरले दिनुभएको छ, र अब म धेरै लोभी पनि हुन्न, अनि म धेरै महत्त्वाकाङ्क्षी पनि भन्दिनँ भनेर, अनि म जमिन जहाँ म उभिएको छु म त्यही ठाउँमा बसेर काम गर्छु भनेर म गएको, र त्यही ठाउँमा बसेर मैले समरलभ चलचित्रको सम्पूर्ण शब्द सङ्गीतहरू पनि तयारी गरेर आज समरलभ टिजर पनि आउट भइसकेका छन् होइन, अनि अन्य दुई चलचित्रहरू पनि गरिरहेको छु। तर पनि अब के थियो भनेदेखि कहिले निस्किने फिल्म पनि भन्ने एउटा आफैलाई पनि हतोत्साहित हुन्थ्यो नि, निरुत्साह, त्यो एउटा म उदास हुन्थेँ क्या, नहुने होला, भए पनि ठिक छ नभए पनि ठिक छ भन्ने हिसाबले बस्थेँ, अनि जिन्दगीको थुप्रै अप्ठ्यारो असुविधाहरूसँग म जुझिरहेको थिएँ क्या त्यति बेला नि। अनि मलाई प्रायः हरेक कुराले नै हौसला भन्दाखेरि पनि हतोत्साहित धेरै बनाउँथे क्या मलाई, अब हुन्न अनि मैले सपना प्रायः प्रायः देख्न छोडिसकेको थिएँ, र म मेरो नानीहरूसँग रमाउँछु, अब म मेरो नानीहरूसँग म्युजिक गर्छु, जे भए पनि मैले देखेको कुराहरू नै बोल्छु, अब मलाई चल्नु छ पनि मतलब छैन, मेरो कि धेरैले सुन्नु छ पनि मतलब छैन, म आज रहँदा केही भएन भनेदेखि भोलि म रहन भनेदेखि सायद खोज्ला नि गीतहरू, यस्तै भावनाहरू मनमा चलिरहन्थ्यो क्या। तर अब अहिले चाहिँ यो अहिलेको तत्कालको परिस्थितिलाई हेर्दाखेरि चाहिँ एउटा संयोग भनौँ अथवा के, ब्याक टु ब्याक हरेक चिजहरू तपाईँले भन्नुभयो, समर लभको चाहिँ म्युजिकको कुराहरू जुन रिलिज हुने तर्खरमा छ, टिजर आइसक्यो,
अरू फिल्ममा म्युजिकहरू पनि गर्दै हुनुहुन्छ, यता तपाईँको चर्चा चलिरहेछ लोकप्रियता सहित होइन तपाईँको यो यो सबै चिजहरू एउटा संयोगको रूपमा ठ्याक्कै यही परिस्थितिमा आइदियो। संयोग भन्दा पनि मेरो भगवान्ले मेरो निम्ति गरेको प्लान थियो क्या, मैले बुझिनँ। मेरो गुरुले मेरो निम्ति गर्नुभएको प्लान थियो, मैले बुझिनँ। म छिट्टै अत्तालिएँ, मैले छिट्टै केही कुरा खोजेछु जस्तो फिल भयो क्या, मलाई महसुस भयो। अनि भगवान् मान्छेकै रूपमा आउँछ नि त होइन, मेरो गुरुको रूपमा पनि आएँ र एउटा भगवान् यो अमित भाइभित्र बसेर आयो क्या है। अनि यो भाइसँग मेरो अद्भुत नाता छ, म महसुस गर्छु क्या, त्यो म फिल गरिरहेको छु। अनि म बसिरहेको बेला एक्लै यसरी फोन हेरेर बसिरहेको थिएँ, अचानक मेसेज आउँछ, दाई तपाईँको गीतले त साह्रै रुवाइदियो, सबलाई रुवाइदियो भन्नुहुन्छ। म कसरी रुवाएँ, म त यहाँनिर छु, मेरो गीतले कसरी रुवाएँ, एकजना भाइले गाएँ नि तपाईँको गीत, सबलाई रुवाइदियो भन्नु। अनि मैले अनि मेसेज आयो, मेरो फेसबुक पनि डिएक्टिभेट थियो त्यति बेला, मैले खोलिनँ, अझै मैले पाँच दिनसम्म खोलिनँ क्या। त्यो गीतले मलाई खोज्छन् भन्ने त मलाई अलिकति पनि आशा थिएन। पन्छीले मतलब अमित भाइलाई अब मान्छेले चिन्यो, खुसी लाग्यो, कमसेकम मेरो गीत सुन्ने त्यति नै खुसी थियो क्या। तर मलाई खोज्छ भनेर चाहिँ मलाई थाहा थिएन, तर मलाई पछाडि मेरो सम्बन्धित मान्छेले मेसेन्जरमा युट्युबको कमेन्ट्सहरू पठाइदिन थाले क्या, लिङ्कहरू होइन कमेन्ट्स, यहाँ हेर पुष्प तिम्रो बारेमा मान्छेले यसरी लेखिरहेछ, तिमीलाई यसरी खोजिरहेछ, तिमी आउनुपर्छ, तिमी अनलाइनमा आउनुपर्छ, तिमी सोसियल मिडियामा आउनुपर्छ, तिमी जवाब देऊ, बोल मान्छेहरूसँग भनेर भन्नु थालिसकेपछि अनि त्यहाँबाट मैले फेसबुक त्यहाँबाट एक्टिभ गरेर डिएक्टिभेट गर्नुको कारण चाहिँ के थियो, कस्तो हो भने मलाई एकदम साह्रो झिँचो लाग्न थालेँ क्या। म सबैको देखेर सबै कुरा देखिरहेको छु, मैले आफ्नै विज्ञापन पनि कति गर्ने, मलाई हेर्छु ए मैले यो गरिरहेको छु भनेर फोटो हाल्नु, मैले त्यो गरिरहेको छु भनेर फोटो हाल्नु। मैले मनमा सोचेँ एक दिन हल्ला अरूले गरिदियोस् म काम गर्न पाऊँ भनेर सम्झेँ होइन। अनि आज आएर त्यही भयो, मैले पाँच दिनसम्म पनि फेरि खोलिनँ, अनि त्यहाँबाट पछाडि मलाई खोल्न कर लागेर मैले हेरेँ, अनि मलाई अमितले पठाएको मेसेज थियो क्या, पेजमा रहेछ, त्यो अफिसियल पेज चाहिँ अनै थियो। अन्त त्यहाँबाट मैले त्यहाँ हेरेँ, अनि त्यहाँबाट दाई म तपाईँको यस्तो यस्तो मलाई आशीर्वाद दिनु, मैले यस्तो यसरी गीत गाएँ भनेर भाइले पठाएको मेसेजहरू रहेछ। अनि मेरो फेसबुक पेजबाट पनि मेरो एकजना साथीले सेयर गरिदिनु भएको रहेछ, एडमिट भएको साथीले। अनि पछाडि मैले अरू मेसेजहरू हेर्न थालेँ, अनि 6,59,000 समथिङमा अडिएको थियो क्या पन्छी। अनि मैले गएर पन्छीमा युट्युब भ्युज हेरेँ, 1 मिलियन क्रस गरिसकेको थियो त्यति बेला। अनि मैले अमितको भ्युज हेरेँ, अमितको पनि 1 मिलियन क्रस गरिसकेको छ। त्यहाँबाट मैले थुप्रै ब्लग्सहरूबाट अरू साइटहरूबाट हालेको, प्रत्येकमा 4,00,000-5,00,000 क्रस भइसकेको छ। अनि कमेन्ट्स हेर्छु, यति राम्रो राम्रो कमेन्ट्सहरू। अनि मैले अनि लाग्यो होइन, अब मैले कमसेकम यस्तो गर्नुहुन्न, अब म उठ भनेर दिनुभयो एउटा सङ्केत हो भनेर। अनि मैले अनि मेरो गुरुजीलाई मैले भन्ने पनि उयो गरिनँ, अनि त्यहाँबाट उहाँले हेर्नुभएछ क्या, अब हेर्दै जानु है भन्नुभयो क्या मेरो गुरुजी, जसको नामको पगडी बाँध्छु म यहाँ सिरमा, अनि हेर्दै जानु है भनेर भन्नुभयो। अनि त्यहाँबाट हेर्दै गएँ, मलाई मेरो मनमा एउटा कुरा बोलिरहेको थिएँ क्या, कसैले तँ बोलाउँछ है त्यहाँनिर भनेर, त जान्छस् होला सायद त्यो ठाउँमा भनेर मेरो मनमा थियो क्या। अनि तर पनि मैले ठुलो आशा चाहिँ गरेको थिइनँ, मलाई जजेसहरूले माया गरे, नेपाल आइडलले माया गरे, यस्तो माया गरेँ नेपाल आइडलले कि मैले त्यो म जानेर उभिएर पनि त्यो छाती फुकाएर भन्नुपर्छ क्या कुरा, यसमा कुनै मिलावटी पनि कुरा छैन, केही छैन। मेरो मनमा एउटा त्यो थियो क्या, मलाई सायद बोलाउनुहुन्छ भनेर, तर अधिकारी मोहनजीले मलाई मेसेज गर्नुभयो तपाईँ आउनुपर्छ भनेर, मैले एक मिनट पनि सोचिनँ, मैले सोझेँ भने म आउँछु भनेर, म आउँछु। अनि मलाई एउटै मात्रै टार्गेट थियो, म त्यो मञ्चमा गएर बाबुको जुङ्गा गाउँछु भनेर, डुएट गाउनुपर्छ भन्ने बित्तिकै पन्छीले त अब मैले पन्छीलाई केही गर्नु पर्दैन, अब पन्छी जनजनको भइसक्यो, अब मैले त्यो ठाउँमा गएर बाबुको जुङ्गो सुनाउँछ एकपल्ट भनेर मलाई हुने बित्तिकै मैले मलाई गीत चाहिँ बाबुको जुङ्गो है भनेर भने। अनि मैले अमितले मेसेज पठाएँ, अमितलाई पनि भने। अनि मेरो एउटै प्रार्थना थियो मेरो ईश्वरसँग, मलाई त्यो ठाउँमा लानु हुँदैछ तपाईँले, मैले कहिले पनि कल्पना गरेको थिइनँ, अब म त्यो ठाउँमा जाँदैछु, जाँदाखेरि मेरो कारणले त्यो अमितलाई केही घाटा हुनुहुन्न, मेरो प्रस्तुतिले त्यो अमितलाई केही पनि नोक्सान हुनुहुन्न होइन, उसले आज जति माया पाइरहेछ म त्यहाँ उभिँदाखेरि त्यो मलाई गर्ने माया गर्ने मान्छेहरूको माया पनि त्यो अमितले पाओस्, त्यतिको काम चाहिँ मैले गर्न सकौँ भनेर मैले प्रार्थना गरेर घरबाट निस्केको। र मलाई मेरो प्रस्तुति दिउन्जेलसम्म पनि मलाई त्यही डर थियो। अनि मैले बारम्बार म
प्रार्थना गरेर नि तपाईँ देख्न पनि सक्नुहुन्छ त्यो भिडियो हेर्नुहोस् राम्रोसँगले मैले माइक्रोफोनलाई ढोगेर एकछिन मैले प्रे गरेर म त्यहाँबाट मञ्चमा चढिरहेको छु. त्यति बेलासम्म मेरो हृदयको गति चाहिँ यति स्पिड थियो भन्ने कुरा मलाई थाहा. मलाई दुखिरहेको थियो साथी क्या त्यो समयसम्म मलाई अति धेरै प्रेसरमा थिएँ. किन प्रेसरमा थिएँ भनेदेखि जतिजना सेलिब्रिटी हाम्रा आदरणीय दिग्गज कलाकारहरू हुनुहुन्थ्यो उहाँहरूको सबैको आफ्नो स्ट्रङ ब्याकग्राउन्ड थियो. उहाँको सङ्घर्षको पनि थुप्रै कथाहरू थियो. उहाँहरूले नेपाली चलचित्रमा नेपाली साङ्गीतिक क्षेत्रमा दिनुभएको योगदान पनि अविस्मरणीय थियो. सबैले त्यो चिजलाई नमन गर मैले पनि नमन गरिरहेको थिएँ. तर मलाई एउटै डर थियो मेरो गीत कतिले सुनेको होला नि त सुनेको होलान् पनि नहोलान् पनि. अब म जबरजस्ती सुनाउँदैछु नि त आज मञ्चबाट. मलाई डर लागिरहेको थियो त्यो गीतले स्वीकार्छन् कि स्वीकार्दैनन् मान्छेले भनेर. अनि म त्यहाँ गएर बोल्न थालेँ, सुरु गर्न थालेँ. जसरी स्वीकारेँ मान्छेले, मैले भनेको थिएँ मेरो भगवान्लाई, गाउने पनि तपाईँ हो, जसले सुनिरहेछन् उहाँ पनि तपाईँ हो. जे होस् त्यो भाइको करियरमा एउटा थप एउटा अध्याय चाहिँ होस् भनेर चाहिँ मैले सम्झेको थिएँ. मैले मेरो लागि केही प्रार्थना गरेँ होइन, मेरो एउटा पनि सुर छुट्यो, मैले एउटा पनि केही कुरो बिगारेँ भनेदेखि सोझो असर उसमाथि पर्छ होइन. तर मलाई चाहिँ त्यस्तो नहोस्, कमसेकम तपाईँले मलाई यति चाहिँ सहयोग गर्नु भनेर मैले प्रार्थना गरेर मञ्चमा चढेको थिएँ. राम्रो पनि भयो होइन. र म एउटा सानो एउटा गाउँको मान्छे, एउटा मेरो सानो एउटा त्यो सबैले देख्दाखेरि यो खोक्रा आदर्शका कुरा भन्लान् या के भन्लान्, तर यदि मैले झुटो बोलेको हो भनेदेखि मेरो भोलिदेखि मलाई मेरो यो जति पनि साङ्गीतिक जीवन छ यो जुन छ त्यो मलाई चट्टै छोडेर गए पनि मलाई केही छैन है. तर मैले भएकै कुरो नै गरेको हो. यो कुरो सबैले थाहा पाउन् साधारण कुरै हो, सबैले बुझिरहेको कुरो, तर भन्ने आँट मात्रै नगरेको होलान् कसैले भनेर. अनि मैले भने अन्त मैले त्यहाँ त्यो कुरा बोल्न पाएँ त्यो मञ्चबाट कि अब एउटा मेरो भगवान्ले मेरो लागि त्यस्तो स्टेज गरिदिनु भएको थियो रहेछ क्या. बाबा गुजुङको त्यो मञ्चबाट मान्छेले सुन्नुपर्ने रहेछ, पन्छीलाई त्यो मञ्चबाट मान्छेले सुन्नुपर्ने रहेछ. अनि अति नै अब मैले म अहिलेसम्म पनि म खुसी कम र मलाई ग्लानी ज्यादा भएको छ क्या. खुसी चाहिँ किन कम छ भनेदेखि खुसी हुनुपर्ने, मलाई खुसीसँग अलिकति डर पनि लाग्छ विशेष गरी. तर मलाई ग्लानी चाहिँ कहाँ हुन्छ भनेदेखि मैले धेरै दोष दिएको छु क्या मेरो भगवान्लाई. मलाई धेरै दङ्गा छ, मैले धेरै गुनासो गरेको छ क्या उनलाई. तिमीले साह्रै दुःख दियौ मलाई, यो सङ्गीतमा हालेर तिमीले साह्रै दुःख दियौ. मैले जिन्दगीमा जिउै नगर्नुपर्ने ठाउँमा गएर म जिउ गरी हिँड्न पऱ्यो, मैले भोकै हिँड्न पऱ्यो, के गरेर हिँड्न पऱ्यो, मैले नखा जिन्दगीमा नपाएको दुःखहरू मलाई दियो तिमीले. बरु मलाई माया मारिदिनु क्या, मलाई माया नलागोस् न यस्तो बनाइदेऊ भनेर पनि भने क्या मैले एकपल्ट. तर ती सबै चिज होइन, त्यो जम्मै चिज लिएर चाहिँ उहाँले मलाई यस्तो चिज फर्काउनु भयो कि मैले आज म एकान्तमा बसेर, म धेरै त बस्न पाएको छैन उहाँलाई सम्झेर ध्यानमा, तर मैले एकान्तमा बसेर आँसु झार्ने बाहेक अरू केही पनि छैन. म जहिले पनि मेरो बाबासँग गुरुसँग बोल्छु नि म त्यो बोल्नै सक्दिनँ. मलाई उहाँले एउटै कुरा भन्नुहुन्छ, चिन्ता नगर्नु त्यति नै भन्नुहुन्छ. अन्त त्यही हो. अब चाहिँ गीत सुन्न मन लाग्यो, पन्छी सुन्ने कि बाबुको जुङ्गा सुन्ने? जुनै सुन्दा नि हुन्छ. सुरुमा पन्छी नै सुनौँ छोटो. यो पन्छीमा पछि यो दुई लाइन चाहिँ मैले एड नै गरेको होइन. सबैले पन्छी आफ्नै तर्फबाट गाइरहेछन् सबैले, मैले गर्दा के गर्नुपर्ने भन्ने हिसाबमा. यो गीत अझै अपुरो थियो रहेछ क्या, अनि त्यहाँबाट दुई लाइन मैले जोडेँ. आज त्यो गीत गाउनभन्दा अघि म देवकोटा पार्ट टू होइन, तर त्यही गीतलाई अझै अलिकति शृङ्गार गरेर प्रस्तुत गरेको मात्रै हुँ. र यो गीत गाउनभन्दा अघि म देवकोटा अध्ययन अनि अनुसन्धान केन्द्र र महाकवि देव लक्ष्मीप्रसाद देवकोटाको घर परिवारमा आभार व्यक्त गर्न चाहन्छु. किनभने यो गीत म लेख्दै गर्दाखेरि हातको मैले सुन्नको थैलो के गर्नु धनले सागर सिस्नु खाएको बेसा आनन्दी मनले, यो पङ्क्ति स्वत मनबाट आयो क्या. मलाई थाहा थिएन यसको निम्ति अनुमति माग्नुपर्छ भनेर. तब जब मैले पन्छी गीत रेकर्ड गरेँ, म्युजिक भिडियो भयो, दुई लाइनको निम्ति अनुमति माग्नुपर्छ भन्ने मलाई थाहा भयो. अनि म गएँ उहाँको घर, यतै कता छ, मलाई त्यो ठाउँ पनि बिर्सिसकेँ मैले अहिले. अनि गएर मलाई उहाँको अगाडि मैले त्यो रात तयार गरेको थिएँ क्या, उहाँको अगाडि गएर म कति बोल्नु सक्छु भन्ने कुरा थाहा छैन. तर मैले मेरो भाव जम्मै चिठीमा लेखेको थिएँ, अनि म तपाईँ अगाडि बोल्न सक्दिनँ होला, हजुर चिठी पढ्नुहोस् न है भनेर मैले उहाँको
आफन्त हुनुहुन्थ्यो, पद्मप्रसाद देवकोटा पनि हुनुहुन्थ्यो, सायद अरू को पनि हुनुहुन्थ्यो, एकजना चेली हुनुहुन्थ्यो, राम्रै सङ्गीतकार हुनुहुन्छ अरे उहाँ भन्ने मैले सुनेँ। अनि उहाँले पढ्नु थाल्नुभयो, जस्तै पढ्नु थाल्नुभयो रुँदै जानुभयो क्या, उहाँ रुँदै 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 जानुभयो। अनि मलाई भन्नुभयो, बाबु सीमा पारी मेरो के अरे बाजे बाउलाई यति धेरै माया गर्छ भनेर मैले सोचेको थिइनँ, तपाईँ लाउनुहोस् यो दुई लाइन भनेर मलाई अनुमति दिनुभयो। अनि अनुमति दिनु भइसकेपछि त्यो गीत रिलिज भयो। त्यसको निम्ति म एकदम आभार व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। परदेशमा निधार फेर्ने मसिन हुँदैन, मेहनत गर पसिना बहाउ, यो धरती बाझो छैन, ए छोरो फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देश मै बनाऊ, पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, मसँग गाउँदा पनि है, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देश मै बना। तपाईँको आवाज चाहिँ यस्तो रहेछ कि तपाईँको हुन्छ नि, तपाईँको जिउमा काँडा उम्रिने टाइपको होइन, तपाईँले गाउँदै गर्दाखेरि बडो गजब लाग्यो। गड गिफ्टेड भोइस सायद यस्तैलाई भन्छन् होला जस्तो मलाई पनि लाग्छ, सो आइएम ब्लेस्ड टु हियर दिस भोइस। एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी हुने मौका पायो, सँगै तपाईँले गीत पनि सुनाउनु भयो, एकदमै खुसी छु आजको दिनमा तपाईँसँग यसरी कुराकानी हुने मौका पाएँ। अब चाहिँ तपाईँसँग छिटो छिटो मिठो मिठो आन्सरको चाहिँ म अपेक्षा गर्छु, वान वर्ड आन्सर, एकदम छोटो छोटोमा। तपाईँको बारेमा कतिपय थाहा पाएका कुराहरू पनि हुनसक्छन्, नपाएका कुरा पनि हुनसक्छन्, रमाइलो पनि छ। कतिपय आन्सर तपाईँले नगर्नु भए पनि तपाईँलाई त्यस्तो जबरजस्ती केही पनि छैन। तपाईँको जन्मस्थान? चिलाउने चियाबारी। जन्ममिति? 28 फेब्रुअरी 1982। घरमा बोलाउने नाम? पुष्पन। पहिलो गीत? जति टाढा हुन्छौ तिमी। पहिलो आल्बम? मन। फर्स्ट स्टेज पर्फर्मेन्स? 24 मे। म्यारिटल स्टेटस त तपाईँ डबल? हजुर। परिवारमा सदस्य? म, मेरो श्रीमती, नानी, छोरा, आमा, मेरो आमा, भाइ बुहारी अनि भाइकी छोरी, भाइको छोरी, भनेपछि ठुलै फ्यामिली। स्कुलिङ? प्राइमेरी चिलाउने प्राथमिक पाठशाला, अन्त हायर सेकेन्डरी सामसिङ हाई स्कुल, माध्यमिक शिक्षा सामसिङ हाई स्कुलबाट, अनि त्यसपछि हायर सेकेन्डरी कालिम्पोङ कुमुदिनी होम्स। हाइट वेट? 5 फिट 7 इन्च। वेट त मलाई थाहै छैन। ओके। बेस्ट सिङ्गर? फतेमान राजभण्डारी। बेस्ट सङ? मर्न बरु गाह्रो हुन्न। त्यसपछि फर्स्ट डेट? थाहै छैन। फर्स्ट किस? त्यो पनि थाहा छैन त्यस्तो। मलाई डेट कहाँ याद हुन्छ त्यो? मलाई साँच्चै भनेको तपाईँले एउटा कुरा भनिहाल्छ, मलाई केही याद हुन्न, म त बिर्सी पठाउँछु मलाई अहिलेसम्म त्यो, म त्यस्तो हुसु मान्छे हो क्या। इन्सपिरेसन इन म्युजिक फिल्ड? फतेमान नै हो मेरो भन्नुभयो। तपाईँको इन्सपिरेसन भन्ने कुरा त थाहा छैन, मलाई सानैदेखि म्युजिक मनपर्ने हो, मलाई होस् सम्हालेदेखि, मलाई थाहा छैन मैले कहिलेदेखि गाएँ भनेर, तर म सानैदेखि नै म्युजिक मनपर्थ्यो। तपाईँको नसा नसामा म्युजिक छ डेफिनेटली। सो नेपाली सिङ्गर, फिमेल सिङ्गर कोहीसँग यदि तपाईँ डेट जान चाहनुहुन्छ, कसैको नाम लिनुहुन्छ? म चाहन्न। यही
जे होस् तपाईँले एउटा राम्रो मैले दिएको अप्सन प्रयोग गर्नुभयो कि कुनै आन्सर दिन्न भन्ने अधिकार पनि छ तपाईँ दिन्न दिन्न भनेको होइन म डेट जान चाहन्न ए डेटै जान जानै पर्यो भने चिया कफी खान जानु पऱ्यो नि म मेरै दिदीसँग जान चाहन्छु बानीको प्रधान कोसँग बिहा गर्न चाहनुहुन्छ यदि तपाईँ सिङ्गल हुनुहुन्थ्यो परिस्थिति त्यस्तो थियो भने नेपाली म्युजिक फिल्डको कोही मान्छे छैन त्यस्तो त्यो पनि हुनुहुन्न ओके ऱ्याङ्क गर्नु होला म पाँचजना सिङ्गरको नाम दिन्छु गाह्रो छ तर तपाईँले नाइ पनि भन्न पाउनुहुन्छ तर सकभर कोसिस गर्नुहोला राजेश पायल राई शिव परियार रामकृष्ण ढकाल प्रमोद खरेल सुगम पोखरेल म उहाँहरूलाई नि यसरी प्रणाम गर्ने मान्छे उहाँहरूको गीत सुनेर हुर्केको मान्छे हो म है अनि म एउटा कुरामा के कुरा विश्वास गर्छु भने सबैको आफआफ्नो विशेषता हुन्छ होइन मैले ऱ्याङ्क त्यो आधारमा गर्नुपर्छ कि यो विधामा उहाँहरूभन्दा म धेरै माथि थिएँ भने अनि म ऱ्याङ्क गर्नु सुहाउँछ मैले उहाँहरूलाई सुनेर हुर्के म श्रेष्ठ हुनु मेरो लागि उहाँहरू त्यही भएर म पूजा गर्ने मान्छेलाई म ऱ्याङ्क गर्दिनँ वाह ग्रेट यो झन् मजाको आन्सर भयो मेलिना राई अन्जु पन्त मिलन अमात्य इन्दिरा जोशी सबै फेरि उहाँहरू पनि त्यही हो म सबै स्पेसियल हुनुहुन्छ छान्नै पऱ्यो भने एकजना मात्रै सक्दिनै सक्दिनँ किनभनेदेखि यहाँ उहाँहरू चार उहाँहरू जुन विधामा हुनुहुन्छ नि उहाँहरू आफ्नो विधाको रानीहरू हुन् क्या तपाईँलाई अब म 50-50 स्वागत गर्छु 50-50 चाहिँ तपाईँले यु हेभ टु चुज बिट्विन टु तयार हुनुहुन्छ हुन्छ तयार त छु अब हेरौँला के छ ओके राजेश पाल राई रामकृष्ण ढकाल छान्नै पर्ने बाध्यता भयो छान्दिनँ म अन्जु पन्त मेलिना राई छान्दिनँ छान्दिनँ इन्दिरा जोशी अभया सुब्बा छान्दिनँ एउटा चाहिँ छान्नुहोस् है दादा किनभने उहाँहरू आफ्नो स्थानको माहिर मान्छेहरू हुन् होइन अनि हामीले त्यो गर्नु पनि हुन्न म हजुरलाई पनि म के भन्न चाहन्छु भने किनभने हामीलाई जहिले पनि कलाकारहरूसँग कलाकारलाई तुलना गर्ने उयो हुन्छ क्या त्यो चाहिँ हामीले नै बानी बसाल्नुपर्छ इन्दिरा जोशीजीको जुन एउटा ठाउँ छ नि कसैले पनि लिन सक्दैन क्या अभयादीको जुन ठाउँ छ कसैले पनि लिन सक्दैन क्या उहाँहरूले आफ्नो बाटो आफै बनाएर गएका आफ्नो लागि आफै स्पेसल हुनुहुन्छ हामीले कहिले कसैलाई पनि एकदम स्पेसल हुन्छन् सबैजना स्पेसल हुन्छन् क्या हामीले चाहिँ त्यसरी एउटा कलाकारहरूलाई चाहिँ समाजलाई पनि त्यसरी हेर भनेर भन्न सिकाउनुपर्छ जस्तो लाग्छ धन्यवाद छ तपाईँलाई हुन त यो हाम्रो फर्म्याट मात्रै हो अब तपाईँले अप्ठ्यारो नमान्नु होला मैले सुरुमै त्यसकारण भनेको थिएँ कि तपाईँलाई म यो चाहिँ आन्सर दिन्न है भन्ने अधिकार पनि छ भनेको थिएँ मैले सो नेपाली म्युजिक इन्डस्ट्रीलाई चाहिँ कस्तो पाउनुहुन्छ यहाँले म त अहिले यो यो दशक यो जस्तो खालको नेपाली गीत सङ्गीत बनिरहेछ अब एउटा पाश्चात्य गीत सङ्गीतको एउटा के भन्छ त्यो अतिक्रमण भइरहेको बेला हामीलाई अन्य भाषा गीतहरूले अति के अरे उयो गरिरहेको बेला आज हामीलाई जनजनमा देश विदेशमा गाउँ हरेक कुना काप्चामा चाहिँ हामी हाम्रै भाषाको गीतमा नाच्न पाइरहेछौँ गाउन पाइरहेछौँ रमाउन पाइरहेछौँ पिकनिक खेल्न पाइरहेछौँ बिहा बटुलमा पूजामा होइन हरेक ठाउँमा हामी हाम्रो कुटुमाकुटु बजाउनु पाएको छौँ सिरैमा शिरबन्दी बजाउनु पाउँछौँ के अरे पूर्व पश्चिम रेल बजाउनु पाउँछौँ होइन हावा चली सिरिरी बजाउनु पाउँछौँ पारिते डाँडामा बजाउन पाउँछौँ पानी परि असिना झरी बजाउनु पाउँछौँ पिउँदिन भन्दा भन्दै बजाउनु पाउँछौँ होइन त्यो त हाम्रो चिज हो नि त हो होइन अन्त यो त कति प्रगति भइरहेछ नि हाम्रो अन्त म साँच्चै भनेको त्यो सब जम्मै स्रष्टाहरूलाई मलाई मनैदेखि एकदम नमन गर्न मन लाग्छ क्या हामीलाई हाम्रो गीत सङ्गीत सुन्न सुन्ने यो आदत बल लगाइदिनु भयो क्या लत लगाइदिनु भयो क्या नेपाली म्युजिक इन्डस्ट्रीको कुनै एउटा चिज परिवर्तन गर्नुपर्ने छ भन्ने तपाईँलाई त्यस्तो यदि केही लाग्छ भने त्यस्तो के छ होइन समय एकदम बलवान छ समयले सबै कुरो गराउँछन् आफै चेन्ज हुन्छ आफै चेन्ज हुन्छ पक्कै जस्तो नेपाली गीत सङ्गीतमा मौलिकता भन्ने जुन प्रश्न छ हाम्रो मौलिक नेपाली गीत सङ्गीत भनेर भन्छौँ हामी मौलिकतालाई कतिको प्यार गरिरहेछौँ प्रेम गरिरहेछौँ अहिले त एकदम धेरै माया गरिरहेछौँ नि हामीलाई मादल बजिदिएको गीत कति मनपर्छ नि सारङ्गी बजेको गीत कति मनपर्छ कतिपयले हामी अलिकति बढी वेस्टर्नाइज हुन खोजिरहेको हो कि पश्चिमा तपाईँ आफैले पनि भन्नुभयो पश्चिमा साहित्य पश्चिमा सङ्गीतले हाम्रो सङ्गीतलाई हाम्रो साहित्यलाई अलिकति पेलानमा राख्न खोजिरहेको हो कि डोमिनेट गर्न खोजिरहेको हो कि हामी त्यता बढी चाहिँ रणभुल्लो हुन खोजिराखेको हो कि भन्ने जिज्ञासाहरू पनि मान्छेले राख्छन् नि होइन वास्तवमा त्यस्तो पनि होइन होला जस्तो लाग्छ मलाई किनभनेदेखि अब अहिले बजार मात्रै होइन अहिले समय पनि अर्कै छ क्या कसै गरेर पनि हामीले हाम्रो कुरो सुनाउनु पर्नेछ क्या उहाँहरूलाई होइन
जे भए नेपाली भाषाकै गीत सङ्गीत भइरहेको हुन्छ नि त वेस्टर्न म्युजिकहरू आए पनि कमसेकम उहाँहरूले एकतिरबाट त्यो म्युजिकले पनि नेपाली गीत सङ्गीतलाई त्यो जनरबाट पनि लगिरहेछ नि त किनभने सङ्गीत भन्ने एउटै मात्रै सङ्गीत हुन्न क्या होइन तर त्यति भएर पनि हामीले हाम्रो मौलिक गीत सङ्गीत त्यहाँनिर पनि मौलिकता छ त्यस्तो हुँदै नभएको होइन साह्रै पनि अब हामीले गर्नुहुन्न त्यो चाहिँ अब सबै त्यो आफैलाई थाहा भइरहेको हुन्छ ओके जस्तो अब नयाँ पुस्तामा चाहिँ नेपाली सङ्गीतलाई बुझ्ने तरिका कस्तो पाउनुहुन्छ हल्का रूपमा लिने पाउनुहुन्छ कि अथवा होइन हाम्रो मौलिकता जोगाउनुपर्छ र थप सृजनात्मक हुनुपर्छ भन्ने मनस्थिति देख्नुहुन्छ यहाँले कस्तो भने मान्छे अहिले अब अहिले त झन् कस्तो छ भने मान्छेलाई आफ्नो भाषा साहित्यहरू मनपर्दै जान थालेको छ क्या हाम्रो गीत सङ्गीत पनि मनपर्दै जान थालेको छ क्या अब जस्तै एउटा अब विपुल छेत्री दाइले गरे गीत सङ्गीत हेरौँ न होइन कस्तो म्युजिक एउटा एक खालको वेस्टर्न म्युजिक टाइपको भए पनि कस्तो राम्रो भएको छ नि त हाम्रो भएको छ नि त होइन एकदम सबै कुराहरू चलिरहेको छ नि त त्यो टाइमले गर्दाखेरि थुप्रै जेनरको म्युजिकहरू निस्क्यो नि त हामीले बखान गर्ने चिज हाम्रै भाषामा गरिरहेछौँ होइन अन्त हाम्रो गीतहरू आज हामीले मात्रै होइन अरू भाषाको मान्छेले पनि सुनिदिइरहेछन् मौलिकतालाई जोगेर्ना गर्दै हामी सृजनात्मक पनि बन्दैछौँ भन्ने तपाईँको लाइन मैले बुझेँ त्यही हो द्याट्स ग्रेट अब तपाईँको यो कफनको बारेमा अलिकति गुरुलाई सम्झाउनु गुरु मेरो गुरु भनेको चाहिँ अब कोप्छेमा हुनुहुन्छ रिनक सिक्किम राज्यको रिनक भन्ने एउटा बजारदेखि अलिक माथि उहाँ हुनुहुन्छ जब हाम्रो एकदम परिवार विकट स्थितिमा थियो जब कोही थिएन हाम्रो होइन त्यो बेला हामीलाई काख दिने हुनु उहाँ त्यो बेला हामीलाई सहारा दिने हुनु उहाँ त्यो बेलामा बाटो देखाउने हुन् त्यो बेलामा पनि हतोत्साहित नभइकन जीवनमा अघि बढ्नुपर्छ जीवन यस्तो हो भनेर सिकाउने बाटो देखाउने अभिभावक पनि हुन् हाम्रो होइन अनि म एकछिनलाई पगडी बाँधेर मैले साङ्गीतिक जीवन सुरु गरेँ होइन जब कृपा अनप्लग दिनदिना हिट भएर कृपा अनप्लगमा मलाई बोलाइयो मलाई डर लाग्यो जीवनको प्रथम त्यस्तो कार्यक्रममा म भाग लिन जाँदैछु के हो कसो भन्ने डर भयो अनि म मेरै गुरुको भक्त परम भक्तकोमै म यहाँ बस्थेँ तिन कुनेमा अनि म अल्तालिएको देखेर हतोत्साहित भएको देखेर उहाँले मलाई गुरुले एउटा सल दिनुभएको छ तपाईँले गुरु सम्झेर लिएर जानुहोस् भनेर भन्नुभएको थियो अनि सल मैले नसमाएर गरौँ कि घाँटीमा बाँध्छु होइन अप्ठ्यारो देखिन्छ ओढ्छु अप्ठ्यारो देखिन्छ के गर्नु त भनेर भन्दा मेरो गुरुको सल भनेको त मेरो गुरुको चरण हो म कहाँ राखौँ भन्दा त मैले टाउकोमै राख्नुपर्छ शिरमै बाँध्नुपर्छ भनेर बाँधेर गएको त्यहाँदेखि मेरो त्यो यात्रा सुरु भएको तपाईँको गुरुलाई हामी यहीँबाट नमन गर्न चाहन्छौँ र जुन किसिमको उहाँको तपाईँलाई एउटा चाहिँ आशीर्वाद छ त्यो आशीर्वादले तपाईँलाई धेरै माथि पुर्याउँछ भन्ने विश्वास पनि छ पक्कै पनि र अब करिब अन्तिमतिर छौँ हामी जाँदा जाँदै अब अहिले पुष्पनजीको चर्चा छ मान्छे पनि एकदमै ह्यान्डसम पनि हुनुहुन्छ कति मेसेजहरू आइरहेछ तपाईँ सिङ्गल होइन भन्ने थाहा पाएको अथवा चाहिँ डबल होइन भन्ने भ्रममा परेको मानिसहरूले त तपाईँलाई आई लभ यूको सन्देशहरू पनि पक्कै डेफिनेटली पठाइराखेको होला यो कुरामा चाहिँ नडाडिकन भनिदिनु होला होइन मैले नडाडी भन्नुपर्छ त्यस्तो त्यो आई लभ यू नै भन्ने होइन है माया गरेका छन् म्यासेजहरू आउँछन् र यो दुई दिनमा त मैले म्यासेज हेर्नसम्म भ्या छैन त्यति म्यासेज छ अनि त्यति फ्रेन्ड रिक्वेस्ट छ अन्त अब पेजमा पनि त्यस्तै म्यासेजहरू छ मैले आफूले कसलाई हेर्ने कसलाई रिप्लाई दिने के नदिने म आफै एकदम दुखी छु किनभने मैले उहाँहरूलाई रेस्पोन्स नै गर्नु पाएको छैन त्यो समय पनि मैले पाइरहेको छैन र म यसरी नै अब जस्तै आज मेरो अनलाइन टिभीको माध्यमबाट पनि म यही भन्न चाहन्छु कि मैले इग्नोर गरेँ होइन होइन म हेरिरहेको छु तपाईँहरूले मलाई माया गर्नुभएको म आफैले पनि महसुस गरिरहेको छु म सौभाग्यशाली छु र म एकपल्ट आएर तपाईँहरूलाई म फेसबुकमै लाइभ आएर माफी माग्छु भन्ने कुरा पनि मैले सोचेको छु यी समय यस्तै छ मिलेकै छैन होइन अनि त्यो भएको कारणले म यहाँ हजुरहरूसँग यसरी नै म मिडियाबाट पनि म हजुरहरूले अन्यथा नलिदिने होइन मैले हेरिरहेको छु सबै हेरिरहेको छु मैले तपाईँहरूलाई मैले प्रेम पनि गरिरहेको छु नमन पनि गरिरहेको छु मैले धन्यवाद पनि व्यक्त गरिरहेको छु मनमा नै र कुनै दिन फेसबुकमा लाइभ आएरै गरौँला या लेखेरै गरौँला या त्यस्तो समय पनि आउला कुनै दिन भेटेरै धन्यवाद भन्ने दिन पनि आउला र म रै पनि म हजुरहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु आभार व्यक्त गर्न चाहन्छु अब हामी एन्डिङ
तिर छौँ, तपाईँले बाबुको जुङ्गा पनि पक्कै सुनाउनुहुन्छ जाँदा जाँदै एउटा क्लोजिङ नोटमा, र पोजिटिभ नोट पनि हुन्छ पक्कै पनि, किनभने त्यसले पनि समाजको केही मेसेज पक्कै पनि बोकेको छ। तपाईँलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु यो आजको यो जुन तपाईँको उपस्थिति छ, तपाईँको महत्त्वपूर्ण समय व्यस्तताका बिच तपाईँले जसरी हामीलाई छुट्टै दिनुभएको छ समय, एकदमै खुसी छु। र तपाईँको म्युजिकल जर्नी अझै उचाइमा पुगोस् यही शुभकामना छ। जाँदा जाँदै तपाईँले केही भन्नुपर्ने केही छ भने भनिदिनु होला, र हामी एउटा त्यो गीत पनि सुन्छौँ। मेरो भन्नुपर्ने कुरा यही हो, आफ्नो भाषा, आफ्नो साहित्य, संस्कृति, वेशभूषालाई माया गरिदिउँ, आफ्नो गीत सङ्गीतलाई माया गरिदिउँ, होइन? त्यही नै मेरो भन्ने। तपाईँ नेपाली व्याकरण नै पढाउनुहुन्छ जस्तो लाग्यो तपाईँको यो स्पष्टता देख्दाखेरि। होइन, म नेपाली व्याकरण नेपाली पनि पढाउँछु, होइन, म त्यही मैले हजुरलाई भने नि, म एकदम प्रेम छ क्या मलाई, मलाई एकदमै मनपर्छ। हामी गीत सुन्छौँ। बारहा छोरो तेरा नाती बुढाको धोक्रो काँधै माथि। बाबुको जुङ्गो भनेको छोरा मान्छेको जुङ्गो भनेको इज्जत, होइन? आमाको गुनी उचोलो भनेको आफ्नो आमाको पनि मान मर्यादा इज्जत हो। र अर्का घरमा काम गरेर छोराछोरी हुर्काउनु भनेको आफूले आफ्नो इज्जत बन्दक राखेर हुर्काउनु जत्तिकै हो नि त। त्यही भाव नै हो गीतमा। बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यु चोलो साटेको तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको कधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ। तिमीले त बिर्सेछौ। वाह, थ्याङ्क यू सो मच वन्स अगेन तपाईँलाई, एकदमै पुष्पनजी, एकदम बहुतै खुसी लागेको छ। र तपाईँको धेरै सफलताको कथाहरू कोरिँदै जाउन् यही शुभकामना छ। हस्, धेरै धेरै धन्यवाद। मेरो अनलाइन टिभीलाई धन्यवाद, मलाई यहाँ कमसेकम लाइक सम्झेर एउटा यो छोटो मिठो अन्तर्वार्ता लिइदिनु भयो। सबैले मेरो अनलाइन टेलिभिजन हेरिदिने, माया गरिदिने। थ्याङ्क यू, थ्याङ्क यू सो मच।